Tomfu Cello, a presentation of Zigme Media Production in association with Indigenous Television, sponsored by Himalayan Tax Service, San Francisco, USA. Co-sponsor, Restaurant Mandala, Kuala Lumpur, Malaysia. Main supporter, Ikigai Educational Consultancy Private Limited. Supported by Nico Japanese Language School. Moktan Udayan Metal Private Limited. Kathmandu Kitchen Equipment, Fabricators and Suppliers. Indrani Homes Private Limited. Organic World Group Private Limited. Disom 5&8. Banking partner, Rashtriya Vanija Bank Limited. Dress partner, Anbi Boutique. Furniture partner, Isbodo Home Furniture Private Limited. Dumpu partner, Yangla Dumpu Dim. Studio partner, Orpani Studio. Makeup partner, Muskan Beauty Salon Academy and Boutique. Education partner, Focus Education and Consultants Private Limited. Travel partner, MD Adventures Travel and Tour Private Limited. Printing partner, Express Design and Print. Media partner, Indigenous Media Foundation, IndigenousVoice.com, Indigenous Community Radio Network, Indigenous Rights Foundation. नमस्कार जिग्मे मिडिया प्रडक्सन र इन्डिजिनियस टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डम्पुसेलोको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शक र श्रोतामा हार्दिक फ्याफुल्ला अनि अभिवादन। म जगतदुङ तामाङ। कार्यक्रम डम्पुसेलो तपाईँले इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालमा प्रत्येक शुक्रबार बेलुकी 8 बजेदेखि 9 बजेसम्म हेर्दै अनि सुन्दै आउनुभएको छ। कार्यक्रम डम्पुसेलोको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शक र श्रोतामा हार्दिक फ्याफुल्ला अनि अभिवादन गर्दै आजको प्रस्तुतिमा तपाईँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम डम्पुसेलोलाई स्पोन्सर गरेको छ हिमालयन ट्याक्स सर्भिस सान फ्रान्सिस्को अमेरिकाले। यो कार्यक्रमको को स्पोन्सर रहेको छ रेस्टुरेन्ट मण्डला कुआलालम्पुर मलेसिया। कार्यक्रमको मेन सपोर्टर रहेको छ इकिगाई एजुकेसनल कन्सल्टेन्सी प्राइभेट लिमिटेड अनि यो कार्यक्रमलाई सपोर्ट गरेको छ निको जापानिज ल्याङ्ग्वेज स्कुल, मोक्तान वुड एन्ड मेटल प्राइभेट लिमिटेड, काठमाडौँ किचन इक्विपमेन्ट फेब्रिकेटर्स एन्ड सप्लायर्स, इन्द्रेणी होम्स प्राइभेट लिमिटेड, अर्ग्यानिक ओल्ड ग्रुप प्राइभेट लिमिटेड, डिक्सोम फाइबर नेट। यो कार्यक्रमको ब्याङ्किङ पार्टनर रहेको छ राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड अनि फर्निचर पार्टनर रहेको छ पिस बौद्ध ओम फर्निचर प्राइभेट लिमिटेड। कार्यक्रमको ड्रेस पार्टनर रहेको छ अनबी बुटिक अनि एजुकेसन पार्टनर रहेको छ फोकस एजुकेसन एन्ड कन्सल्टेन्ट प्राइभेट लिमिटेड। ट्राभल पार्टनर रहेको छ एमडी एडभेन्चर ट्राभल एन्ड टुर्स प्राइभेट लिमिटेड। डम्पु पार्टनर रहेको छ याङ्ला डम्पु दिम अनि मेकअप पार्टनर रहेको छ मुस्कान ब्युटी सेलोन एकाडेमी एन्ड बुटिक अनि स्टुडियो पार्टनर रहेको छ अर्पण स्टुडियो अनि प्रिन्टिङ पार्टनर रहेको छ एक्सप्रेस डिजाइन एन्ड प्रिन्ट अनि मिडिया पार्टनर रहेको छ इन्डिजिनियस मिडिया फाउन्डेसन, इन्डिजिनियस भोइस डट कम अनि इन्डिजिनियस राइट्स फाउन्डेसनसँगै इन्डिजिनियस कम्युनिटी रेडियो नेटवर्क। हाम्रो सम्पूर्ण स्पोन्सर सपोर्टर्स अनि मिडिया पार्टनर सबै सबैलाई कार्यक्रम डम्पुसेलोको तर्फबाट हामी सम्झिन चाहन्छौँ। कार्यक्रम डम्पुसेलोमा हामी
विभिन्न ढङ्गले सेलो गाउँछौँ, डम्पुसेलो गाउँछौँ, र डम्पुसेलो सँगसँगै तपाईँसँग हामी अतिथिज्यूबाट हामी विभिन्न सन्देश प्रवाह गर्ने प्रयास गर्छौँ। आज हामीले तपाईँसँग एउटा सन्देश प्रवाह गर्ने उद्देश्यले रोसी गाउँपालिका काभ्रेका अध्यक्ष दिनेश लामाजुलाई आमन्त्रण गरेका छौँ। तपाईँलाई थाहा छ, रोसी गाउँपालिका भन्नसाथ तपाईँले पछिल्लो चरणमा सम्झिने कुरा के हो भने, तपाईँलाई थाहा छ असोज 10 र 13 गतेसम्म जुन ढङ्गले अविरल वर्षा भयो नेपालमा, त्यसको प्रभाव तपाईँलाई थाहा छ काभ्रेको रोसी, तेमाल, नवबुद्ध अनि अन्य क्षेत्रमा यसले ठुलो प्रभाव पार्यो, र बढी प्रभाव चाहिँ रोसी गाउँपालिकामा पारेको छ। रोसी गाउँपालिकामा अरबौँको धनजनको क्षति भएको छ र मानवीय क्षति पनि रोसीले बिहोर्नु परेको छ, र रोसी आसपासको तेमाल र अरू गाउँपालिकाहरूले पनि नगरपालिकाले पनि त्यो खालको क्षति बेहोरिरहँदाखेरि आज रोसी गाउँपालिकाको अहिलेको अवस्था र यसको पुनर्निर्माणको बारेमा छलफल र बहस गर्नको निम्ति दिनेश लामाजुलाई हामीले आज आमन्त्रण गरेका छौँ। रोसीमा पक्कै पनि मानवीय क्षति पनि भएको छ र सँगसँगै भौतिक क्षतिको हिसाबले महत्त्वपूर्ण राजमार्गको रूपमा रहेको बिपी राजमार्गको क्षेत्र विच्छेद बनाएको छ। रोसी खोलाले एक किसिमले भन्यो भने एउटा खालको खण्डहर बनाएको छ, र यसको पुनर्निर्माणको सुरुवात कहिलेदेखि हुन्छ भन्ने सन्दर्भमा पनि आज दिनेश लामाज्यूसँग हामी छलफल गर्ने प्रयास गर्नेछौँ। र सँगसँगै दिनेश लामाज्यू सँगसँगै उपाध्यक्ष ज्वाला वाइबाज्यू पनि यहाँ पाल्नुभएको छ। ज्वाला वाइबाज्यूलाई पनि हामी कार्यक्रम डम्पुसेलोमा स्वागत गर्न चाहन्छौँ। आज हामीले रोसी गाउँपालिका विशेष जस्तै बनाउने प्रयास गरिरहेका छौँ। आज बसन्त तामाङज्यू पनि हुनुहुन्छ, जो 12 नम्बर वडाको वडाध्यक्ष पनि हुनुहुन्छ रोसी गाउँपालिकाको। बसन्तज्यूलाई पनि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। रोसी गाउँपालिकाकै प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद भन्तानाज्यू पनि यहाँ हुनुहुन्छ, उहाँलाई पनि हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। रेणुकाजीले खादाद्वारा उहाँहरूलाई स्वागत गर्दै हुनुहुन्छ। र आजको कार्यक्रममा विशेष गरी अहिले जुन ढङ्गले प्राकृतिक प्रकोप नेपालमा दिनदिनै बढिरहेको छ, यो प्राकृतिक प्रकोपलाई कसैले पनि रोक्न सक्ने स्थिति होइन, तर पनि यसलाई कम बनाउन अथवा न्यूनीकरण गर्न चाहिँ हामी सक्छौँ भन्ने लाग्छ। यसमा रोसी गाउँपालिकाले विभिन्न ढङ्गले भूमिका निर्वाह गरिरहेको हामी देख्छौँ। यही सिलसिलामा जसरी रोसी गाउँपालिका लगायत आसपासको क्षेत्रमा जुन खालको बाढी पहिरोको प्रभाव रह्यो, यसलाई सघाउनको निम्ति संसारभरि रहेका विभिन्न सङ्घ संस्थाहरूले प्रयास गरेको हामी पाउँछौँ। यसै सन्दर्भमा आज हामीले तामाङ सोसाइटी अफ टेक्सास अमेरिकाबाट महासचिव प्रणेश तामाङ पनि यहाँ आउनुभएको छ। रोसी गाउँपालिकालाई सहयोग गर्नको निम्ति प्रणेश तामाङज्यूलाई पनि म स्वागत गर्न चाहन्छु कार्यक्रम डम्पुसेलोमा। आजको कार्यक्रम मार्फत रोसी गाउँपालिकालाई उहाँहरूले सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। हामी कार्यक्रमको अन्तिममा त्यो सहयोग रकम हस्तान्तरण गर्नेछौँ अध्यक्षज्यू उपाध्यक्षज्यू समक्ष। र त्यसै गरी तामाङ सोसाइटी अफ टेक्सासका निवर्तमान अध्यक्ष सूर्य मोक्तानज्यू पनि यहाँ हुनुहुन्छ। सूर्य मोक्तानज्यूलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। र त्यसै गरी रोसी गाउँपालिकाको जुन यो बाढी पहिरोको लागि सघाउनको निम्ति फुलमाया घिसिङ तामाङ हुनुहुन्छ, उहाँ तामाङ सोसाइटी अफ नर्थ अमेरिकाको बोर्ड सदस्य हुनुहुन्छ। फुलमाया घिसिङज्यूलाई पनि हामी कार्यक्रम डम्पुसेलोमा स्वागत गर्न चाहन्छौँ। आज आफ्नो क्षेत्रको कलाकारहरूको साङ्गीतिक प्रस्तुति अवलोकनका लागि लालबहादुर थिङ तामाङज्यू हुनुहुन्छ, उहाँ पूर्व गाविस उपाध्यक्ष हुनुहुन्छ मिल्से गाविसको तत्कालीन, र अहिले खानीखोला गाउँपालिकामा पर्छ यो मिल्से गाविस, उहाँ पनि यहाँ पाल्नुभएको छ। लालबहादुर थिङज्यूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। कार्यक्रम डम्पुसेलोमा हामीले सेलो गाउँछौँ, हामी दुःखमा पनि हामी रमाउने कोसिस गर्छौँ, विशेष गरी तामाङहरू। तपाईँलाई थाहा छ 2072 सालको महाभूकम्प पनि यही बागमती प्रदेश हामीले भन्दै आएको नेवा तामसालिङमा पर्यो, र यसपालिको बाढी पहिरो पनि काभ्रेमा, त्यो पनि आज रोसी र तेमाल अनि नवबुद्ध नगरपालिका अनि बेथानचोक गाउँपालिका काभ्रेमै बढी परेको छ। यो सन्दर्भमा हामीले डम्पुसेलोको कुरा गरिरहँदा बागमती प्रदेशमा अधिकांश जनसङ्ख्या हिसाबले तामाङ समुदाय बसोबास गर्छन्, र यसको प्रभाव पनि
बाढी पहिरो अथवा भूकम्प दुवैको प्रभाव प्रकोपको प्रभाव तामाङहरूले बगिरहेको हामी पाउँछौँ। यसै सन्दर्भमा हामीले यही सन्देश प्रवाह गरौँ, अध्यक्षजीसँग केही कुरा गरौँ भनेर हामीले आमन्त्रण गरेका हौँ। हाम्रो आमन्त्रणलाई स्वीकारेर पाल्नुभएकोमा तपाईँहरू सबैलाई फेरि स्वागत गर्न चाहन्छौँ। हामी दुःखमा पनि छौँ, यद्यपि हामी दुःखको साथमा हामी रमाइलो गर्ने पक्षमा पनि छौँ, सधैँ दुःखी भएर बस्न पनि हामी चाहन्नौँ। त्यसैले हामीले आज सानु बाबु घिसिङलाई आमन्त्रण गरेका छौँ यहाँ आज डम्फुसेलो गाउन। सानु बाबु घिसिङज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ। तपाईँलाई थाहा छ सानु बाबु घिसिङको थुप्रै चर्चित भाकाहरू हामीले डम्फुसेलोमा प्रस्तुत गरेका छौँ। उहाँले प्रस्तुतिको लागि उहाँले अनुमति पनि दिनुभएको छ र आज आफै प्रस्तुत गर्नको निम्ति आउनुभएको छ। सानु बाबुजीलाई स्वागत मात्र होइन धन्यवाद पनि व्यक्त गर्न चाहन्छौँ हामी। र सानु बाबु घिसिङलाई साथ दिनको निम्ति आज सञ्जीव घिसिङ हुनुहुन्छ हामीसँग। सञ्जीव घिसिङलाई पहिलोचोटि हामी स्वागत गर्दैछौँ र सञ्जीव घिसिङसँगै झलक थिङ तामाङ पनि हुनुहुन्छ। झलकजी, उहाँहरू तिनजनासँग आज डम्फुसेलो गाउनको निम्ति पूजा बम्जन आउनुभएको छ। पूजाजीलाई पनि हामी स्वागत गर्न चाहन्छौँ र पूजाजीलाई साथ दिनको निम्ति सदा चाहिँ हाम्रो मेन्दु पाखरिन हुनुहुन्छ हामीसँग अनि बालिका तामाङ। उहाँहरू सबैलाई कार्यक्रम डम्फुसेलोमा स्वागत गर्दै अब हामी ढिला नगरिकन हाम्रा वाद्यवादक साथीहरूको हामी परिचय राख्न चाहन्छौँ। वाद्यवादक साथीहरूको परिचय राख्ने क्रममा हामीसँग बाँसुरीमा हुनुहुन्छ सङ्गीत लामा, अनि डम्फु र मादलमा हुनुहुन्छ दिपेश राई, बेस गिटारमा हुनुहुन्छ रमेश सुवेदी। रमेश सुवेदीको बारेमा हामीले बेला बेलामा चर्चा परिचर्चा गर्ने गर्छौँ। उहाँको हाँसोको त धेरै प्रशंसक हुनुहुन्छ, यद्यपि रमेशजीलाई आज कम हाँस्नु भनेर म भन्न चाहन्छु यहाँबाट। रमेशजी नारी सशक्त समाज विराटनगरद्वारा उहाँ सम्मानित पनि हुनुभएको छ, त्यस अर्थमा सहकर्मी रमेश सुवेदीजीलाई हामी बधाई दिन चाहन्छौँ। उहाँको साङ्गीतिक जुन खालको करियर छ त्यो करियर बापत उहाँ त्यो समाजले उहाँलाई सम्मान गर्नुभएको छ, उहाँलाई बधाई छ रमेशजी तपाईँलाई। र गीतामा हुनुहुन्छ हाम्रा दिलीप तामाङ, अनि टुङ्नामा हुनुहुन्छ प्रभात लो तामाङ, अनि अक्ट्रोप्याडमा लवाङ लामा हुनुहुन्छ, अनि किबोर्डमा जिग्मेदोङ तामाङ। वाद्यवादक साथीहरू अनि कलाकार साथीहरू सबैलाई हार्दिक धन्यवाद, हार्दिक स्वागत। अनि आज दाहिने र देब्रे साइडमा हाम्रो भुम्लु दुवार बमजन परिवार काभ्रेबाट डम्फु लिएर हामीसँग साथ दिनको निम्ति आउनुभएको छ, तपाईँहरूलाई पनि स्वागत गर्न चाहन्छौँ हामी। यति भन्दै कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय रोशी गाउँपालिकाका अध्यक्ष दिनेश लामाज्यूलाई यहाँको समक्ष रहेको छुमीमा दीप प्रज्वलन गर्नुभई आजको कार्यक्रमको शुभारम्भ गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। धन्यवाद छ आदरणीय रुसी गाउँपालिकाका अध्यक्ष दिनेश लामाज्यूलाई यो शुभारम्भको लागि। अब हामी पक्कै पनि तपाईँलाई मैले फेरि जोड्न चाहन्छु, आज रुसी गाउँपालिकाकै सन्दर्भमा रहेर हामी उहाँसँग थोरै छलफल गर्नेछौँ र उहाँलाई सघाउनको निम्ति अमेरिकाबाट हाम्रो अतिथिज्यूहरू आर्थिक सहयोगको साथ यहाँ पाल्नुभएको छ, त्यो रकम पनि हामी अध्यक्षज्यू र उपाध्यक्षज्यूलाई हामी हस्तान्तरण गर्नेछौँ। यही जानकारी दिँदै आजको कार्यक्रममा तपाईँ समक्ष हाम्रा कलाकार साथीहरूले आछु खाङबारी भन्ने बोलको गीत प्रस्तुत गर्दै हुनुहुन्छ, शब्द सङ्गीत रहेको छ आजको कार्यक्रमका अतिथि कलाकार सानु बाबु घिसिङज्यूको, अनि स्वर पनि रहेको छ सानु बाबु घिसिङ र सृजना स्याङतानको। सोही गीत आजको प्रस्तुतिमा हामी प्रस्तुत गर्न चाहन्छौँ र साथीहरूलाई आफ्नो प्रस्तुतिलाई अगाडि बढाउनको निम्ति अनुरोध गर्न चाहन्छु।
पारी पारी जल बुन्ने मकुरी हो वारी पारी जल बुन्ने मकुरी चिटिक्क परेर आए छौ च्याखुरी च्याखुरी वारी पारी जल बुन्ने मकुरी चिटिक्क परी आए छौ च्याखुरी अच्छु खंबारी हे अच्छु खंबारी साइली लभट्टिरी नाखावा आइरग तुंगारी हे साइली लभट्टिरी नाखावा आइरग तुंगारी हे आइरग तुंगारी लसु च्याखुरी देख्नु भएको त्यस्तै देख्यो हल्का मोटी रहेछ हट्टा कट्टा बमजनको म छोरी देखिसक्यो झपाएर देख्यौ कि चखुरी जस्तो देखिन्छ देखिरहेछ त छैन कालो कालो छ अहिले है घिसिङ पारङ तामाङको ड्रेसमा छु देखेन हो घिसिङ पारङ तामाङको ड्रेसमा छु झ्यापमा छैन म आज फ्रेसमा छु घिसिङ पारङ तामाङको ड्रेसमा छु झ्यापमा छैन म आज फ्रेसमा छु अच्छु खङ्गारी अरे अच्छु खङ्गारी शैली ल भट्टिरी नाखाबा आएर गुम्बारी शैली ल भट्टिरी नाखाबा आएर गुम्बारी ए आएर गुम्बारी लसो सुन्यो देखेँ देखेँ घिसिङहरू सबैजना ड्रेसमा चिटिक्क परेर आउनु भएको छ ताम बोमदनसाले हेरोस् भन्नु होला घिसिङहरू हो नि त ब्रान्डेड घिसिङहरू जोड्या जस्तो देख्यो यति नै दिएको छैन रक्सी खान्छ जस्तो लाग्यो हल्का हल्का हाम्रो संस्कृतिमा होइन अलिअलि त दिइहाल्छ नि हो कि होइन क्या हो डम्फु सेलोमा जुहारी हान्दामा डम्फु सेलोमा जुहारी हान्दामा पर्ने भयो घिसिङको फन्दामा जुहारी हान्दामा पर्ने भयो घिसिङको फन्दामा अच्छु खङ्गारी अरे अच्छु खङ्गारी
तार परे सबै झारिन्छ सपना नदेख जुन तारा झर्नलाई गरै परला फन्दा म पर्नलाई हो त रातो रातो भएर चाहिँ आफै खाएर जस्तो लाग्यो कि मलाई न्यू गरेर यो त मेरो नेचुरल हो क्या नेचुरल गाला देख्छु मुस्ताङको स्याउ जस्तो हो गाला रहेछ मुस्ताङको स्याउ जस्तो टप्प टिपी कोर्याप्पै खाउँ जस्तो गाला रहेछ मुस्ताङको स्याउ जस्तो टप्प टिपी पर्याप्पै खाउँ जस्तो अच्छु खम्बारी अरे अच्छु खम्बारी शैलीला भट्टिनी खाखामा आइरग तुम्बारी ए शैलीला भट्टिनी खाखामा आइरग तुम्बारी ए आइरग तुम्बारी लसो अर्काको गाला टोक्ने भन्नु भन्छ त लाज पनि लाग्दैन हौ एक किसिमहरूलाई के को लाज हो आट्ने हो र बमजन श्यालानालाई त्यस्तो जा अब आट्न सक्दैन त आट्ने हो र बमजन श्यालानालाई गोजीमै हालेर लैजान्छु तिमी फलफुल हो र सुन्यो सुन्यो पास नभएको जग्गा हो कि त्यही भएर हल्का छुदा तिम्रो केही जाँदैन चुम्छु मात्र के चुम्छु मात्र टोकेर खाँदैन हल्का छुदा तिम्रो केही जाँदैन चुम्छु मात्र टोकेर खाँदैन अच्छु खङ्गारी अरे अच्छु खङ्गारी शैलीला भट्टिरी गाखामा आइरग तुम्बारी हे शैलीला भट्टिरी गाखामा आइरग तुम्बारी हे आइरग तुम्बारी लसो सुन्यो अति भने कि यो घिसिङले सानबाबु घिसिङले मेरो नाम नै थाहा रहेछ त्यसलाई थाहा छ त त्यसो भए कुरा सबै मिल्ने भयो होइन म त पाकेको सौकेर रातो देखिरहेको छ नि भन्दैन त होइन म त पाकेको सौकेर झ्यापको तालमा टोक्न नै के बेर
जड्या नै बनाए त मलाई त यार हेर्दै देखिरहेको छ त्यस्तै गीत मात्रै पो गाइरहेको छु त यार जड्या जस्तो लाग्यो मलाई माया लागम रुमाल देउलौ बैना छ रुमाल त छैन हौ जमाना कहाँ पुइसे रुमाल माग्छ यार त्यो सिङ्गान पुइसेको रुमाल त हुँदैन माया गासम रुमाल देउलौ बैना त्यति साह्रो बदमास नै म होइन माया गासम रुमाल देउलौ बैना त्यति साह्रो बदमास नै म होइन अच्छु खङ्गारी अरे अच्छु खङ्गारी शैली ल भट्टिरी नाखाबा आइरग तुम्बारे ए शैली ल भट्टिरी नाखाबा आइरग तुम्बारी ए आइरग तुम्बारी लसु यस्तो ब्रान्डेड ब्रान्डेड लगाएर यहाँ यत्रो प्रशासन पनि आउनुभएको छ उहाँ यहाँ हाम्रो मेयर साहब पनि आउनुभएको छ म त्यतिकै फुत्केर आउँछु चोर भएर यस्तो हेर्छ मान्छे अब यसलाई म ठिक पार्छु है त ल केटाहरू ल धेरै नबोल ठिक पार्छु च्याखुरी धेरै नबोल ठिक पार्छु च्याखुरी खन्दानीलाई चोरु भन्छस् फतौरी धेरै नबोल ठिक पार्छु च्याखुरी खन्दानीलाई चोरु भन्छस् फतौरी अच्छु खङ्गारी अरे अच्छु भट्टिरी नाखाबा आइरग तुम्बारे ए साइली ल भट्टिरी नाखाबा आइरग तुम्बारे ए आइरग तुम्बारे न्यानगो खानदानी जन रै छौ नि कत्रो देखि न हो कि हैन मन परेन डल्ले डल्ले खोर्सानी बर्चत्र अब तिम्रो पनि खासै हाइट त छैन म त अग्लै छु है
भन्यो तिमीले आफूलाई नसोची, ओ भन्यो तिमीले आफूलाई नसोची, आइजा नापम को अग्लो को हो ची, भन्यो तिमीले आफूलाई नसोची, आइजा नापम को अग्लो को हो ची, अच्छु खंगवारी अरे अच्छु खंगवारी शैली लट्टी आई रग थुंगरी हे शैली लट्टी खब आई रग थुंगरी हे आई रग थुंगरी लसो बन बन साचे नाप्ने हो छिटो बन बम जन शाखो जुडल छ चिटिक्का देखिरा छु मेकअप गरेर आछ अनि 10 इन्च भन्दा बढी माथि मै झै राम्रे पाइदैन फिटिका हो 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 साह्रै भन्यो त केटाहरू के गरौँ तपाईँ जेसुकै गर्नु म चाहिँ छेउको फुच्चीलाई उठाएर लाग्छ है त होइन उसलाई तिमी के भन्छौ मलाई पनि सिकाने अरे अलिअलि यार मुला मेरो त यत्रो हान्दाखेरि मिलिरहेको छैन अनि तेरो मिल्छ त म गाउनु परेन मेरो पाला आउँछ एकछिन ल बस ल तिम्रो नाम पूजा होइन त पूजा हो पूजा पूजा बुम्जन देख्छु म खै कत्रो ज्यान चाहिँ होचो रहेछ यता चाहिँ भ्यात्तै रहेछ नि पूजा बुम्जन देख्छु म खै कत्रो हजार लिटर पानीको ड्रम जत्रो पूजा बुम्जन देख्छु नि खै कत्रो हजार लिटर पानीको ड्रम जत्रो अच्छु खङबारी अच्छु खङबारी शैली ल भट्टिरी गाखाबा आइ रग थुंगबारी हे शैली ल भट्टिरी गाखाबा आइ रग थुंगबारी हे आइ रग थुंगबारी लसु भेट्यो भनेको 50 केजीको मान्छे कत्रो ड्रम जत्रो हुन्छ त हजार लिटरको त्यो पनि यतापट्टि भ्यात परेछ अनि अति नभन फाल्दिउला खोलामा कुन खोलामा यहाँ काठमाडौँ खोलै छैन बागमती खोला छ नि त्यत्रो त्यसले पकाउँछ त अनि अति नभन फाल्दिउला खोलामा हेरमला हेरमला पक्का पोकी पारेर झोलामा सक्यो चौरी 16 वर्ष भयो भर 16 दुना बुढी भयो परिसक्यो चौरी धेरै प्यार प्यार नगर फतौरी क्यो मान्दै भन्छ पिट्दै भइसि बुढी भयो परिसक्यो चौरी धेरै प्यार प्यार नगर फतौरी
लीला भट्टीरी काखावा आई रग तुम्बारी ऐसाई लीला भट्टीरी काखावा आई रग तुम्बारी हे आई रग तुम्बारी लसु यो तोर पे को हट्टी दात गंदियों की उन्चा हो उन्चा बत्ती सोड़ा उन्चा दात ढुङ्गाले नै हान्ने मार्ने विचार गरेको मलाई कहाँ ढुङ्गाले हान्दा मर्छ माया लाग्दैन लाग्छ नि यत्रो माया भएको मान्छेले ढुङ्गाले हान्ने पो भने यार ढुक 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 भयो ढुङ्गा त्यो मनले नमान अप्ठ्यारो अझै फकाउँदै जाइ हुन्छ भने नमान अप्ठ्यारो सक्छौ हान मायाको झट्टारो त्यो मनले नमान अप्ठ्यारो सक्छौ हान मायाको झट्टारो अच्छु खङ्गारी अरे अच्छु खङ्गारी शैली ल भट्टिरी गाखावा आइरग तुम्बारी शैली ल भट्टिरी गाखावा कसै खाएर आऊ खान्छु तामाङ संस्कारमा भएको चिज भनेको खालि किङ भन्ने जडिया भन्ने जम्की क्या हो रक्सी खानालाई कुखुराले फुल पार्यो बतासे म होइन है कुखुराले फुल पार्यो बतासे जडिया ग्याङको मै हुने अध्यक्ष के गर्छ कुखुराले फुल पार्यो बतासे जडिया ग्याङको मै हुने अध्यक्ष अरे अच्छु खङ्गारी शैली ल भट्टिरी गाखावा आइरग तुम्बारी ए शैली ल भट्टिरी अब जति खाँदैन भन्दा नि खालि जडिया मात्रै भन्ने किन त होइन अध्यक्ष हो म अध्यक्ष सुनिस् फर्का अध्यक्षले स्वागत गर्नलाई खदा लिएर आउनु त लु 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 अझ लुरे कति न राम्रो काम गरेर खदा लाउनु लाग्छ होइन पानीमा धेरै धेरै बल नगर हुन्छ हो हुन्छ
साह्रो कमजोर किडनी कमजोर इन्जिन जस्तो लाग्यो घिसिङको छोराले हुन त नेपालमा हाम्रो जातले पाएको खाइहाल्छन् अलिअलि त होइन के हुन्छ सेतो सेतो घर पुत्ने कमेरो सुने सुने सेतो सेतो घर पुत्ने कमेरो इन्जिन बबल राम्रो नै छ मेरो सेतो सेतो घर पुत्ने कमेरो इन्जिन राम्रो बाबालै छ मेरो अच्छु खङ्गारी अरे अच्छु खङ्गारी शैलील भट्टिरी गाखाबा आइरग थुम्बारी बल्ल ठाउँमा आयो है अब चाहिँ अघिदेखि मैले के किन रक्सी खान्छ थाहा छ भयो नि थाहा भयो नि अब त होइन हल्का मात्रै हो क्या पल्क्यो म त अर्ग्यानिक खानालाई अरू रक्सी खाँदैन तिन पानी कोदोको रक्सी पारेर खाने हो बुझ्यो पल्क्यो म त अर्ग्यानिक खानालाई पहल गरम विदेशमा लानालाई पल्क्यो म त अर्ग्यानिक खानालाई पहल गरम विदेशमा लानालाई अच्छु खङ्गारी अरे अच्छु खङ्गारी सोनिल भट्टिरी नाखाबा आइरग थुम्बारी अरे विदेशी दाङै धोला आइरग थुम्बारी हे आइरग थुम्बारी लसो ब्रान्डेड बनाउ स्वदेशी उत्पादन ठिक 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 Bye.
जानु धेरै धेरै न खानु हो ठिक खानु धेरै धेरै न खानु सबैजनाले सुन्नुस् है ध्यान दिएर ब्रान्डेड बनाई विदेशमा लैजानु ठिक खानु धेरै धेरै न खानु ब्रान्डेड बनाई विदेशमा लैजानु अच्छु खम्बारी अरे अच्छु खम्बारी विदेशी तँगै दोला आइरग थुम्बारी अरे विदेशी तँगै दोला आइरग थुम्बारी ए विदेशी तँगै दोला आइरग थुम्बारी विदेशी तँगै दोला आइरग थुम्बारी विदेशी तँगै दोला आइरग थुम्बारी विदेशी मिठो प्रस्तुतिका लागि सानुभाव घिसिङ र पूजा बमजन तपाईँहरू दुवैजनाको टिमलाई धेरै धेरै धन्यवाद छ र उहाँहरूलाई तालीका साथ धन्यवाद ज्ञापन पनि गरौँ उहाँहरूको प्रस्तुति सुनिरहँदाखेरि यो मद्यपानको बढी प्रवर्धन गर्न खोजे हो कि जस्तो लागिरहेको थियो त्यो होइन रहेछ पक्कै पनि लोकललाई ब्रान्डिङ गरौँ भन्ने तपाईँहरूको प्रयास यद्यपि हामी चाहे त्यो ब्रान्डेड होस् चाहे त्यो लोकल होस् हामी त्यो मद्यपानलाई धुनपानलाई हामी त्यति धेरै प्रवर्धन हामी गर्दैनौँ यद्यपि यो मनोरञ्जन हो डम्पुसेलो हो हामीले बेला बेलामा यस्ता कुराहरू ल्याउनुपर्छ भन्ने लाग्छ यद्यपि हामी भन्न चाहन्छौँ लाइब्रेरी लाइनमा मात्रै होइन हामी लाइब्रेरीमा जाउँ भन्ने हाम्रो सन्देश छ आम दर्शक र श्रोतालाई यही सन्देश प्रवाह गर्दै फेरि सानुभाव घिसिङ अनि पूजा बमजन अनि टिम सबैलाई फेरि कार्यक्रम डम्पुसेलो तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ सानुभाव घिसिङकै शब्द सङ्गीतमा रहेको यो भाका हो यो गीत अछु खाङभरी सानुभाव घिसिङ र सृजना स्याङतानको स्वर आवाजमा रहेको थियो यो गीत पक्कै पनि आज उहाँ स्वयंले नै यो प्रस्तुति दिनुभयो कार्यक्रम डम्पुसेलोमा त्यसको लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ हामी सम्पूर्ण श्रष्ट हामी विशेष गरी सृजना स्याङतानलाई पनि यहाँबाट हामी सम्झिन चाहन्छौँ तपाईँहरू नभइदिएको भए डम्पुसेलो जन्मिँदैन थियो र तपाईँहरूको भाका नभइदिएको भए आज सम्भवतः हामीले यहाँ प्रस्तुत गर्न सम्भव हुने थियो त्यस अर्थमा फेरि मुरीमुरी धन्यवाद व्यक्त गर्न चाहन्छौँ रमेशजी तपाईँको मिठो मुस्कान र हाँसोलाई फेरि धन्यवाद छ र वाद्यवादक साथी सबैलाई धन्यवाद छ र यो साथ र सहयोगको लागि र दिनेश लामाज्यू र उपाध्यक्ष ज्वाला वाइबज्यू सबै प्रणिश तामाङ अनि सूर्य मोक्तान यहाँ सबैलाई अनि फुलमाया नानालाई पनि धन्यवाद छ यो अवलोकनको लागि र कस्तो लाग्यो दिनेश लामाज्यू उहाँहरूको आजको प्रस्तुति धन्यवाद जगतजी सुरुमा चाहिँ कता कता अलिअलि हाम्रो हामी जुन ट्र्याकमा आउनु पर्थ्यो हाम्रो समाज हाम्रो संस्कृति जुन लयमा आउनु पर्थ्यो त्योबाट अलिअलि उताउत गएको कि जस्तो हामीलाई फिल भइरहेको थियो हामी यहाँ बस्दै गर्दाखेरि दुवै पक्षको ब्याटल जुन सानुबाबु घिसिङ र पूजाजीको एकदमै रमाइलो थियो सवालको जवाबहरू एकदमै राम्रो थियो र सुरुमा अलि तपाईँले भन्नुभए जस्तै मलाई पनि त्यो महसुस भएको थियो तर ल्यान्डिङ उहाँहरूको इन्डिङ एकदमै सन्देशमूलक छ वास्तवमै हामी इन्डिजिनस कम्युनिटीहरूले हाम्रो इन्डिजिनस ज्ञान र सिपमा आधारित उत्पादनहरूलाई प्रवर्धन गर्न सकेन र त्यसलाई हामीले विदेशमा पठाउन सकेन भने हाम्रो संस्कृतिलाई हामीले सम्पत्तिमा बदल्न सक्दैन त्यही कारणले यो आइरक उत्पादन गर्ने हाम्रो इन्डिजिनस कम्युनिटीभित्र पनि हामी तामाङहरू प्रमुख समुदायको रूपमा हामी छौँ भने यसलाई हामीले हाम्रो यो परम्परागत ज्ञान र सिपमा आधारित उत्पादन हो यो हामीलाई यसलाई हामीले धेरै खायौँ भने दुरुपयोग गऱ्यौँ भने बिग्रिने हो वास्तवमा यसलाई हामीले सदुपयोग गर्न सक्यौँ भने यो संस्कृतिलाई हामीले सम्पत्तिको रूपमा हामीले आर्जन गर्न सक्छौँ त्यही कुरा चाहिँ यहाँहरूको इन्डिङमा जुन सन्देश दिनुभयो वास्तवमै मलाई खुसी लाग्यो
र रमाइलो लाग्यो वास्तवमा यही यस्तै यस्तै सन्देश हामीले दिँदै गयौँ भने यो एकतिर त हाम्रो यो गीत सङ्गीतको पनि आफ्नो प्रवर्धन हुन्छ विकास हुन्छ भने अर्कोतिर हाम्रो संस्कृतिलाई हामीले कसरी सम्पत्तितर्फ रूपान्तरण गर्ने भन्ने सन्देश पनि जान्छ भन्ने मलाई लाग्छ धन्यवाद सर आज म त तपाईँको यतिमा थप्छु ब्रान्डिङ पनि एउटा बहस गराउँला हामी विशेष शेरबहादुर तामाङले यसको बढी बहस गरेको हामी पाउँछौँ माननीय शेरबहादुर तामाङजीले दुच्छेको रूपमा चाहिँ प्रयोग गरौँ भन्छौँ हामी तामाङलाई यो एकदम सेवनको रूपमा चाहिँ अलिक कम गरौँ भन्न पनि चाहन्छौँ यद्यपि फेरि भनौँ न आइरक पिउँदैमा फेरि तामाङ समाज पछाडि परेका हो त त्यो पनि होइन फेरि त्यसको पनि आफ्नो खालको बहस हामी बिस्तारै वास्तवमै मैले अघि भने त्यसलाई हामीले दुरुपयोग गऱ्यौँ भने बढी खाइदियौँ भने धेरै खायौँ भने त्यसले हामीलाई असर पुर्याउँछ वास्तवमै यसले चाहिँ मान्छेलाई प्रगतिको मार्गमा जानलाई केही न केही अवरोध चाहिँ पुर्याउँछ तथापि यसलाई हामीले सही सदुपयोग गरेर हामीले यसलाई हाम्रो संस्कृति जो छ त्यसलाई सम्पत्तिमा हामीले रूपान्तरण गर्न सक्यौँ भने वास्तवमै हामीलाई यसले हाम्रो यो जुन खालको हाम्रो संस्कृति छ हाम्रो एउटा परम्परागत ज्ञान सिपमा आधारित यो आइरक उत्पादन छ यसलाई चाहिँ हामीले सदुपयोग गर्न सक्नुपर्छ यसलाई हामीले सम्पत्तिको रूपमा हामीले आर्जन गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ र यसलाई चाहिँ ब्रान्डिङ गर्ने विदेशमा पठाउने कुरा धेरै कानुनी जटिलताको कुराहरू अझै छन् तथापि हामीले विभिन्न तहका सरकारहरू छन् अहिले नेपालमा स्थानीय तह प्रदेश तह सङ्घ तहमा यो सबै तहको सरकारहरूले यसलाई नीतिगत रूपमा चाहिँ हामीले सुल्झाएर स्थानीय उत्पादनहरूलाई तपाईँको यो आइरक मात्रै नहोला तोङमा होला त्यसपछि गएर हाम्रो गाउँघरतिर उत्पादन हुने विभिन्न हाम्रो उत्पादनमूलक कृषिमा आधारित परम्परागत हाम्रो उत्पादनहरू छन् रैथाने उत्पादन जुन भन्छौँ हामी त्यसलाई हामीले चाहिँ प्रवर्धन गर्न सक्यौँ भने त्यसले हाम्रो समाजलाई अग्रगतितर्फ लानलाई एकदमै मद्दत गर्छ भन्ने मलाई लाग्छ तपाईँसँग यो विषयमा बहस गर्न पनि मन लागेर फेरि रोसीको वितण्ड भनौँ न बाढी पहिरोको वितण्डको बारेमा छलफल गर्नु छ मलाई कता त मलाई यो विषयमा पनि बहस गर्नु चाहिँ पक्कै पनि मन लागेको छ हामी अर्को चरणमा फेरि बहस गर्छौँ छ्याङ भन्ने नाममा त कोरियनहरू त बेचिसक्यो त त्यो त थुप्रै उदाहरण हामी दिन सक्छौँ अर्को चाहिँ तामाङ समुदायमाथि केन्द्रित भएर बोल्ने हो भने हामीलाई त एउटा खालको भाष्य निर्माण कसरी गरेको छ भने जाँड खाएरै रक्सी खाएरै तामाहरू पछि पर्या भन्ने पनि छन् त्यसको जवाबमा हामीले भनेका छौँ रक्सी त कोरियनले पनि पिउँछन् होइन जापानीले पनि पिउँछन् जापान कहाँ पुगिसक्यो नेपाल कहाँ पुग्यो भन्ने पनि त्यो ढङ्गले पनि बहस गर्न चाहिँ सक्छौँ आज यो विषयमा धेरै बहस नगरौँ भन्ने धन्यवाद धन्यवाद तपाईँलाई अब म रोसीतिर फर्किन चाहन्छु हाम्रो निम्तोलाई स्वीकारेर जसरी पाल्नुभयो अध्यक्षज्यू उपाध्यक्षज्यू दुवैजना एकैछिनमा तपाईँहरूलाई राहत पनि हामी हस्तान्तरण गर्दैछौँ तामाङ सोसाइटी अफ टेक्सास र तामाङ सोसाइटी अफ नर्थ अमेरिकाको तर्फबाट जुन खालको असोज 10-13 गतिको जुन खालको अविरल वर्षा भयो जुन ढङ्गले रोसीले वितण्डमा चाहे तपाईँको पालिकामा अहिले त्यहाँको अवस्था चाहिँ कस्तो छ पुनर्निर्माणको अलिक कुरा गरौँ त्यहाँको अवस्था कस्तो छ दिनेश लामाज्यू अब यो अलिकति यो प्राकृतिक प्रकोप त्यो प्रकोपले जुन हामीलाई विपदको अवस्थामा पुर्याएको यहाँले भनिसक्नु भएको छ कि हामीले असोजको 10, 11, 12 र 13 गतेसम्म जुन वर्षा भयो हाम्रो विशेष गरेर यो बागमती प्रदेशलाई बढी केन्द्रित गरेर र बागमती प्रदेश लगायत अन्य गरेर जम्मा 71 गाउँपालिकाहरू चाहिँ अति प्रभावितको सूचीमा नेपाल सरकारले सूचीकरण गरेको छ र रोसी गाउँपालिकालाई चाहिँ अति सङ्कटग्रस्त स्थानीय तह भनेर पनि नेपाल सरकारले यसलाई वर्गीकरण गरेको छ वास्तवमै हामीले यो विपदमा हामीले धेरै यो धनजनको हामीले क्षति बिहोर्यौँ विभिन्न मिडियाहरू पनि आइसकेको अवस्था छ हामीले लगभग यसलाई आर्थिक क्षतिको हिसाबले हिसाब गर्दा 3.5 अरबको क्षति रोसी गाउँपालिकामा भएको छ र 12 रोसी गाउँपालिकाभित्रका नागरिकहरूले ज्यान गुमाउनु परेको अवस्था छ र उहाँहरूलाई जुन मृतक परिवारहरूलाई पुर्याउनु पर्ने राहतको कुराहरू हामीले पुर्याइसक्यौँ र जो घरवासविहीन भएर विस्थापित भएका परिवारहरूलाई पनि पहिलो चरणको हामीले यो खोज उद्धार पछाडिको राहत वितरण कार्यक्रम खाद्यान्न वितरण र लत्ता कपडाहरू वितरणको कार्यक्रम हामीले सकिसकेको अवस्था छ लगभग कहीँ कतै बाँकी छ भने अझै पनि हाम्रो योजनामा त्यो कुराहरू हामीले राहत वितरणको कार्यक्रम हामी गर्छौँ र अहिले तत्काल चाहिँ हामी जुन घरवासविहीनहरूलाई चाहिँ यो नेपाल सरकारले उपलब्ध गराउने तत्कालको गुजारा खर्च भनेर हामीले 5 परिवार बराबरलाई 15,000 र 20 परिवार छन् भने 6 परिवार छन् भने 20,000 रुपियाँ चाहिँ तत्कालको खर्च उपलब्ध गराउने कार्यमा हामी अहिले लागिरहेछौँ र सबै त्यो तथ्याङ्कहरू आइसकेको छ उहाँहरूको सम्बन्धित यो बाढी पीडितहरू जो विपदमा परेका छन् उनीहरूको लागि हामीले उहाँहरूकै खातामा यो रकम हस्तान्तरण गर्ने कार्यक्रम हाम्रो अहिले हिजोआज भइरहेको छ भने अब योभन्दा पछाडि हामी पुनस्थापनाको कार्यक्रममा जान्छौँ र त्यसपछि मात्रै हामी बल्ल पुननिर्माणतर्फ जान्छौँ त्यसैले यो
हामी अहिले पुनर्स्थापना अन्तर्गतमा चाहिँ हामीले विभिन्न घरबास विहीनहरूलाई अस्थायी आवासहरू बनाउने कार्यको लागि विभिन्न साझेदार सङ्घ संस्थाहरू छ, दात्री निकायहरू छ, नेपाल सरकार छ, हामीले उहाँहरूसँग एकदमै समन्वय गरिरहेका छौँ र हामीले अति प्रभावित क्षेत्रबाट यो पुनर्स्थापना कार्यक्रम, यो अस्थायी आवास बनाउने कार्यक्रम हामीले सुरु गरिसकेका छौँ। अहिले रोसीको वडा नम्बर 2 जुन नारायणटार अलिकति क्षतिग्रस्त थियो त्यो ठाउँबाट हामीले यो अस्थायी आवास बनाउने कार्यहरू हामीले प्रारम्भ गरिसकेका छौँ। त्यहाँ चाहिँ हाम्रो कर्मचारी इन्जिनियरहरू गएर त्यहाँ चाहिँ पहिलो चरणमा घर बनाउने, अस्थायी घर बनाउनेहरूको नावली लगभग फाइनल भइसकेको छ। 30 जनालाई 2 नम्बर वडाबाट हामी अस्थायी आवास बनाउँछौँ र त्यसै गरेर जहाँ जहाँ आवश्यक छ विभिन्न सङ्घ संस्था र सरकारको, नेपाल सरकारको सहयोगमा हामी अस्थायी आवासहरू बनाइसकेपछि बल्ल हामी पुननिर्माणमा जान्छौँ र पुननिर्माणमा जाँदै गर्दाखेरि व्यक्तिगत घरहरूको पुननिर्माणको साथसाथै हामीले ठुलो रूपमा सार्वजनिक सम्पत्तिहरू, सार्वजनिक संरचनाहरू हामीले गुमाएका छौँ। यहाँले सुन्नुभएको छ हाम्रो तामाङहरूको एउटा यो परम्परा संस्कृतिलाई झल्काउने रोसी गाउँपालिकाभित्र एउटा डम्फू जीवन्त सङ्ग्रहालय भन्ने थियो, डम्फू पार्क हामी जुन भन्छौँ त्यसलाई पनि यो बाढीले बगाएको छ। त्यो सँगसँगै यो प्रत्येक गाउँपालिकामा हुने एउटा औद्योगिक ग्राम छ जुन चाहिँ हामी ग्रामीण अर्थतन्त्रलाई सुधार्नलाई गाउँ स्तरमै उद्योग कल कारखाना शान्तिन खोल्नुपर्छ भनेर स्थापना गरेर त्यो बगाएको अवस्था छ। त्यस्तै गरी 10 सयको अस्पताल पनि हाम्रो बाढीले बगाएको छ अनि पक्की पुल बगाएको छ, झोलुङ्गी पुल 5 वटा बगाएको छ। यो खालको सार्वजनिक संरचनाको पुनर्निर्माणको लागि नेपाल सरकारले पनि अवश्य पनि चाँडै नै एउटा नीति ल्याउनेछ, नीति र कार्यक्रम ल्याउनेछ भन्ने विश्वस्त छौँ र अहिले चाहिँ हामी पुननिर्माणमा पुगिसकेका छैनौँ। पुनस्थापनाको कार्यलाई चाहिँ एकदमै हामीले जोरदार रूपमा हामीले अगाडि बढिरहेका छौँ। हिजो मात्रै पनि हामीले गाउँसभाको, रोसी गाउँसभाको विशेष अधिवेशन गरेर हामीले अब हामी हाम्रो सबै जनशक्ति, सबै स्रोत र साधन चाहिँ अब हामी पुनस्थापना र पुननिर्माणतर्फ केन्द्रित हुनुपर्छ भनेर हामीले गाउँसभाको विशेष अधिवेशन गरेर पनि हामीले एक खालको प्रतिबद्धता र निर्णय गरेर हामी अगाडि बढेका छौँ। धन्यवाद छ यो सूचनाको लागि। मैले एउटा समाचार पढेको थिएँ, तपाईँले अस्पतालको कुरा गर्नुभयो, टम्पुबाग थुप्रै संरचनाहरू चाहिँ उद्घाटन गर्न तयार हुनुहुन्थ्यो तपाईँहरू, ती सबै बगायो भन्ने खालको सूचना पनि आएको थियो भनेपछि विशेष गरी चाहिँ अब डम्पु सङ्ग्रहालय थुप्रै चिजहरू तपाईँले पनि जानकारी गराउनुभयो। बिपी राजमार्ग चाहिँ जो पाइपलाइन भन्छौँ हामी त्यो चाहिँ एकदम क्षतविक्षत भएको अवस्था छ। यो राजमार्ग निर्माणको निम्ति जापान सरकारले चासो देखाएको भन्ने पनि कुरा छ, त्यो खास के हो? वास्तवमा यो रोसी गाउँपालिकाभित्र मात्रै पर्ने जुन बिपी राजमार्गको खण्ड चाहिँ 12 किलोमिटर सडक खण्ड एकदमै बगाएको छ। यसको लागि अब जाइकाले, जापानको एउटा नियोग जाइकाले पनि आएर 1-2 चोटि त्यहाँ हेरेर उहाँहरू सर्वेक्षण गरेर गइसक्नु भएको छ र नेपाल सरकार जुन अर्थ मन्त्रालयदेखि यो भौतिक पूर्वाधार मन्त्रालय, प्रधानमन्त्रीको कार्यालय समेतले पनि उहाँहरूलाई जापानको राजदूतसँग यसको बारेमा उहाँहरूले चासो व्यक्त गरिसक्नु भएको छ र समस्या राखिसक्नु भएको छ। मलाई लाग्छ अहिले अब उहाँहरूले, मैले सुने अनुसार हिजोसम्मको अवस्थाअनुसार जापान सरकारले अब उहाँहरूले प्राविधिक सहयोग मात्रै गर्ने हो कि सहुलियत ऋण दिएर गर्ने हो कि अथवा अनुदान दिएर गर्ने हो कि कसरी गर्ने, त्यो मोडालिटीको बारेमा चाहिँ उहाँहरूको फाइनल हुन केही बाँकी छ भन्ने कुरा आएको छ। केही न केही जापान सरकारले यो बिपी राजमार्ग निर्माणको लागि सहयोग गर्छ भन्ने चाहिँ हामीलाई लाग्छ। अब तपाईँको यो विपदको पनि विभिन्न चरण हुँदो रहेछ, तपाईँको राहत, पुनस्थापना, होइन, पुनर्निर्माण लगायत लगायत विभिन्न चरणहरू हुँदो रहेछ। कुनै बेला यो विपदले सामुदायिक रेडियोको प्रभावको बारेमा एउटा थेसिस लेख्ने अवसर पनि पाएको थियो तपाईँको जिल्लामा, भलै म पनि तेमालको हुँ। यो तपाईँले अहिले सुनाइरहनु भएको थुप्रै समस्यामा तपाईँको रोसी गाउँपालिका अथवा रोसीवासी विपदमै हुनुहुन्छ अहिले पनि, पुरानै लयमा चाहिँ कहिलेसम्ममा चाहिँ फर्काउनुहुन्छ तपाईँहरूले? अब यस्तो छ, यो विपद भन्नेकै एउटा के हो भन्दाखेरि एउटा सङ्कटग्रस्त अवस्था र त्यहाँको आफ्नो आन्तरिक स्रोत र साधन र क्षमताले पूर्व अवस्थामा पुग्न फर्कन सम्भावना छैन, त्यस्तो अवस्थालाई नै हामीले विपद भन्छौँ। भने अहिले पूर्व अवस्थामा हामी फर्किनको लागि हामीसँग ठुलो धनराशि, स्रोत साधन चाहिन्छ जुन हामी स्थानीय सरकारसँग उपलब्ध छैन
र हामीले प्रदेश र सङ्घ सरकारसँग हामीले आग्रह गर्ने कुरा हो. जस्तै व्यक्तिगत घर र यो सार्वजनिक संरचनाहरूको पुननिर्माणको कुरा हाम्रो स्थानीय तह स्थानीय सरकारले मात्रै बल गरेर चाहेर हामीसँग त्यो खालको स्रोत साधन छैन. हामीले सङ्घ र प्रदेश सरकार र विभिन्न दात्री निकायहरूसँग हामीले पहल कदमी गर्ने कुरा हो. त्यही कारणले ठ्याक्कै कार्यतालिकै तोकेर यो अवधिमा यतिभित्र चाहिँ पुरानै अवस्थामा फर्किन्छ भन्ने छैन. तथापि अब हामी यो पुनस्थापनाको चरणपछि व्यक्तिगत घरहरूको पुननिर्माणमा जान्छौँ. त्यो पुननिर्माणको चरणमा लाग्छ एकदेखि दुई वर्ष लाग्न सक्छ र पहिलाकै अवस्थामा पुग्नलाई त लाग्छ करिब मलाई लाग्छ अझै पनि दुई वर्ष लाग्न सक्छ भन्ने मलाई लाग्छ. हस् धन्यवाद. तपाईँहरूको जुन खालको चराएको घाउ छ त्यसलाई मलम लगाउनु निम्ति अमेरिकादेखि तामाङ सोसाइटी अफ नर्थ अमेरिका त्यसै गरी तामाङ सोसाइटी अफ टेक्सास होइन त्यहाँको टिम पनि आउनुभएको छ. राहत लिएर आउनुभएको छ उहाँहरूले. हुन त त्यो विभिन्न संस्थाले तपाईँले भन्नुभएको जस्तै विभिन्न संस्थाले जम्मा गरेको रकमले धेरै केही त नहोला तर ऐक्यबद्धता हो नि होइन तपाईँहरूको लागि त्यो ग्रहण गरिदिनुहुन्छ. प्रणित सास्याङ अनि सूर्यास्याङ अध्यक्षज्यूलाई सहयोग रकम हस्तान्तरण गर्नु निम्ति म अनुरोध गर्न चाहन्छु. साथीहरूलाई त्यो ब्यानर सहित उहाँहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ. 291,720 वासन युएस डलर चाहिँ 2,210 डलर छ. रोसी गाउँपालिकाको यो तामाङ सोसाइटी अफ टेक्सास बाढी पहिरो पीडितलाई रोसी गाउँपालिका मार्फत चाहिँ सहयोग रकम हस्तान्तरण छ. हुन्छ प्रणेश तामाङ जो हुनुहुन्छ तामाङ सोसाइटी अफ टेक्सासको महासचिव र सूर्य मोक्तान. हस् धन्यवाद छ यो सहयोग रकमको लागि र रकम ग्रहण गर्दै हुनुहुन्छ अध्यक्षज्यू र उपाध्यक्षज्यू. यहाँहरू दुवैजनालाई हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद छ र त्यसै गरी तामाङ सोसाइटी अफ नर्थ अमेरिकाको तर्फबाट पनि सहयोग रकम हस्तान्तरण गर्दै हुनुहुन्छ. तामाङ सोसाइटी अफ नर्थ अमेरिकाको तर्फबाट बोर्ड सदस्य फुलमाया घिसिङज्यू हुनुहुन्छ. उहाँले चाहिँ सहयोग रकम चाहिँ 850 डलर छ. 850 डलर चाहिँ अध्यक्षज्यूलाई हस्तान्तरण गर्नुहुन्छ. हस् धन्यवाद छ फुलमाया घिसिङज्यूलाई पनि यो सहयोगको लागि. हस् धन्यवाद छ तपाईँहरू सबैलाई यो सहभागी भइदिनु भयो ग्रहण गरिदिनु भयो. तामाङ सोसाइटी अफ टेक्सासलाई एउटै मात्र प्रश्न. तपाईँहरू जसरी रोसी गाउँपालिकालाई सहयोग गर्नुभयो यो सहयोग रकम चाहिँ तपाईँहरूको तर्फबाट केमा चाहिँ उहाँहरूले खर्च गरिदिनु भयो भने चाहिँ उचित हुन्छ जस्तो लाग्छ? यहाँलाई के सोच्नु भएको छ यहाँहरूले? हस् धन्यवाद जगज्यू. यसमा अब हामी अमेरिकामा रहँदाखेरि पनि समाचार आयो. अब नेपालबाट कुनै पनि प्रकारको समाचार आउँदाखेरि हामीले सुन्ने गर्छौँ, चासो दिने गर्छौँ. त्यसको लगत्तै अब यो बाढी पहिरोको बारेमा पनि समाचार आयो. त्यसमा अब दुःख पक्कै लाग्छ. दुःखको साथसाथै हामीलाई यसमाथि के गरौँ भन्ने एउटा इच्छा र चासो हामीले लिइरहेका हुन्छौँ. अनि त्यसमा कतिपय मौकामा चाहिने गर्न पाइरहेको हुन्छौँ, कतिपय मौकामा गर्न पाइरहेको हुँदैनौँ. यो अवसरमा चाहिँ नि अब अमेरिकादेखि यहाँसम्म आएर यसरी सहयोग हस्तान्तरण गर्न पाउँदा हृदयदेखि नै खुसी लागेको छ. र त्यसमा अब गाउँमा धनजनको क्षति भएको छ, त्यसमा म मानवीय रूपमा संवेदना पनि प्रकट गर्न चाहन्छु. अनि यो सहयोगबाट अब के होला भन्ने कुरामा चाहिँ नि अब हामीले उहाँहरूलाई एक तरिकाले जिम्मा दियौँ. उहाँहरूले के देख्नुहुन्छ, के सही लाग्छ, त्यसलाई हामीले समर्थन त गर्छौँ नै. त्यसमा अघि उहाँले भन्नुभयो जस्तै अब पुनर्स्थापना राहत र पुनर्निर्माणको चाहिने कार्यमा चाहिने कुन रूपमा उहाँहरूले गर्नुहुन्छ त्यसलाई सपोर्ट गर्न चाहन्छौँ. र अब इमिडिएटली हामीले भन्नुपर्दाखेरि चाहिँ अब तत्काल के हुनसक्छ, त्यहाँको निड अब खानेपानीको हुनसक्छ अथवा लत्ताको बडाको हुनसक्छ अथवा त्यहाँ बासस्थानको हुनसक्छ, के छ इमिडिएट निड, त्यसमा ध्यान पुग्न पायो भनेदेखि चाहिँ अब हामीले पनि लै के भयो भन्ने चाहिँ हामीलाई फिल हुन्छ होला जस्तो लाग्छ. हुन्छ जुन खालको तपाईँहरूले साथ ऐक्यबद्धता जनाउनु भयो त्यसको लागि तपाईँहरू धेरै धेरै धन्यवाद छ. तपाईँहरूको तामाङ सोसाइटी अफ टेक्सास होइन यो टेक्सास चाहिँ फेरि अर्को बेला तपाईँलाई अन्तर्वार्ता गर्न नपाइएला, तपाईँ फेरि चाँडै नेपालबाट युएस फर्किनु होला. यही मौकामा सोध्छु तपाईँलाई के हो तामाङ सोसाइटी अफ टेक्सास, कस्तो संस्था हो, यसले के गर्छ, बाढी पहिरोले मात्र सहयोग गर्ने हो कि अथवा
के हो खास? ए हजुर, धन्यवाद प्रश्नको लागि फेरि पनि. अब हामी विदेशिन्छौँ, विभिन्न कारण हुनसक्छ, त्यसमा कुनै अब रहरको कुरा पनि हुनसक्छ, त्यसमा बाध्यताको कुरा पनि हुनसक्छ. यहाँबाट विदेशसम्म गइसके पछाडि, अब विदेशी भूमिमा टेकिसके पछाडि त्यसको आफ्नो फाइदाहरू होलान्, तर हाम्रो मन र हाम्रो जीवनशैली भनेको नेपाली पाराकै हुन्छ, गाउँ गाउँबाट गएका हुन्छौँ सबै कुराहरू होइन. त्यसलाई चाहिँ नि त्यहाँ पनि केही रूपमा प्रवर्धन गर्न सकिन्छ कि, सम्बोधन गर्न सकिन्छ कि, प्रोत्साहन गर्न सकिन्छ कि भन्ने हाम्रो प्रयास रहन्छ. अनि त्यो प्रयासमा चाहिँ नि अब आफू आफूले परिवार परिवारले गर्ने कुरा एउटा भयो, त्यसमा संस्थागत रूपमा पनि केही गर्न सकिन्छ कि भन्ने हाम्रो जहिले पनि प्रयास रहन्छ. त्यसमा चाहिँ नि तामाङ सोसाइटी अफ टेक्ससले पनि टेक्ससभरि रहनुभएका तामाङहरूलाई एकजुट गरेर त्यहाँ सांस्कृतिक कार्यक्रम नै मनाउने हो कि, अथवा कसैलाई आपद विपद पर्दाखेरि सँगै जुटेर मानवीय सहयोग हुन्छ कि, अथवा आर्थिक सहयोग हुन्छ त्यो पनि गर्ने हो कि, अथवा के छ अब चेन्ज हुँदै जाँदाखेरि नयाँ नयाँ समस्याहरू आउनसक्छ, त्यो नयाँ नयाँ समस्याहरूलाई पनि विचार विमर्श गरेर त्यसलाई पनि सहयोग गर्ने तरिकाको कुरा हो. अनि त्यसमा हो मेन त हामीले त्यहाँ गएर एउटा तामाङ कम्युनिटी बनाउनुको अर्थ चाहिँ नि एकता होस्, कहीँ जाने ए यहाँ गएर चाहिँ नि भेटघाट हुने, माया बाँड्ने त्यस्तो थल होस् भन्ने नै हो. हजुर, धन्यवाद. सूर्य मोक्तानजीसँग एउटा प्रश्न गर्न चाहन्छु म, अघिको प्रश्न कि, अब फेरि तपाईँहरू अमेरिका फर्किनु भविष्य नभेट्ने होला अनि यो मौका पनि नपाउला भनेर मात्रै तपाईँहरूलाई प्रश्न गर्न खोजेको म. हुन त यो हामीले दुःखको कुरो पनि गऱ्यौँ होइन, अलिकति हामी दुःखमा पनि छौँ, थुप्रै मानवीय क्षति पनि भएको छ रोसी गाउँपालिकामा, तेमालमा, नवबुद्धमा, बेथान चोकमा. भन्दाखेरि तामाङ सोसाइटी अफ होइन टेक्सासको जुन खालको तपाईँहरूले अहिले अगाडि बढाउनु भएको छ, तपाईँ निवर्तमान अध्यक्षजी पनि हुन्छ, म अरू कुरा नगरिकन यो राहतको कुरा भन्दा पनि डम्पु सेलो अथवा सेलो संस्कृतिको बारेमा तामाङ सोसाइटी अफ टेक्सासले चाहिँ के गरिरहेको छ अमेरिकामा, थोरै जानकारी गराउनु लसु फ्याफुल. पहिला चाहिँ यो डम्पु सेलो कार्यक्रमलाई एन्टायर टिमलाई धेरै धेरै धन्यवाद यो अवसरको लागि. यो ग्लोबल तामाङ कम्युनिटीलाई युनाइट गर्ने एउटा ब्रिजको पुलको काम गर्नुभएको छ, कलाकार त्यसै गरी विभिन्न सामाजिक व्यक्तित्व, पोलिटिसियन्स, एउटा ब्रिजिङ गर्ने एउटा काम गर्नुभएको छ, त्यसको लागि स्यालुट टु द इन्टायर डम्पु सेलो टिमलाई. तामाङ समाज टेक्सस चाहिँ 2018 सुरु भयो, दो टेक्ससमा नेपाल तामाङहरूको बसोबास चाहिँ 1991 भएको हामी देख्छौँ पब्लिकली एभाइलेबल डेटा अनुसार. तामाङ समाज टेक्ससको चाहिँ तपाईँको स्लोगन के छ भन्दाखेरि, द होम टु युनाइट, सेलिब्रेट एन्ड सेयर तामाङ कल्चर इन द स्टेट अफ टेक्सस. यसको मेन अब्जेक्टिभ चाहिँ जो विदेश जानु भएको छ, टेक्ससमा बस्नु भएको छ, त्यो सबैजनालाई चाहिँ एकीकृत गरेर तामाङ भ्यालुजहरूलाई सेलिब्रेट गर्ने. हाम्रो चाहिँ युनाइटिङ तामाङ्स एन्ड सेलिब्रेटिङ तामाङ भ्यालुज भन्ने मेन गोल थियो. त्यसपछि सेयरिङ आवर कल्चर टु द अदर वर्ल्ड. विदेशमा बसिसकेपछि हाम्रो आइडेन्टिटिजहरूलाई नेपाली कम्युनिटी अलङ विथ अदर ग्लोबल कम्युनिटीलाई चाहिँ हाम्रो भ्यालुजहरू सेयर गर्नु हो. त्यसैले एकदमै हामीले तामाङ भ्यालुजहरूलाई क्यारी गरेर लगिरहेका छौँ. 2018 सुरु भएर हामीले डम्पु सेलो भन्नुभयो तपाईँले, तामाङ सेलो एभ्री हाम्रो इभेन्टमा, लोसारमा विशेष गरी हामीले नेपालबाट आउनुभएको कलाकार त्यसै गरी लोकल एभाइलेबल कलाकारहरूलाई सेलो सङ्गीत, मेन्दोमाया सबै भेराइटिज अफ तामाङ गीत सङ्गीतलाई प्रमोट गरिराखेका छौँ. त्यसै गरी बुद्ध जयन्ती भयो, त्यसै गरी हामीलाई यसपालिदेखि लास्ट इयरदेखि फर्स्ट टाइम इन युएस बौद्ध तेमाल जात्रा पनि सेलिब्रेट गऱ्यौँ. भन्नाले हामीले तामाङ भ्यालुजहरूलाई, तामाङ गीत सङ्गीत, तामाङ डम्पु सेलो अनि तामाङ धार्मिक विश्वासहरू सबैलाई चाहिँ क्यारी गरेर एउटा युनाइटेड फोर्सको रूपमा हाम्रो भ्यालुजलाई सेलिब्रेट गर्ने, एट द सेम टाइम हाम्रो भ्यालुजलाई चाहिँ अदर वर्ल्डमा चाहिँ सेयर गर्ने काम गरिरहेको छ. यो यात्रा जारी छ अनि एन्टायर तामाङ सोसाइटी अफ टेक्सासको जो जसले यो आजको हाम्रो 2022 कलेक्ट गरेर हेल्प गर्नुभएको छ, हाम्रो तामाङ टेक्सासका सम्पूर्ण परिवारहरूलाई, एडभाइजरहरूलाई, जसले सहयोग गर्नुभएको छ उहाँलाई पनि धेरै धेरै धन्यवाद. अनि रोसी गाउँपालिकाको छिट्टै पुनस्थापना होस् भन्ने कामना पनि गर्दछु. हस् धन्यवाद छ तपाईँको महत्त्वपूर्ण विचारको लागि. रोसी गाउँपालिकाको उपाध्यक्षज्यूसँग म यही प्रतिबद्धता व्यक्त गर्छु, अर्कोचोटि कुनै एपिसोडमा तपाईँसँग रोसी गाउँपालिकाले त्यहाँको जनतालाई अथवा तपाईँको जनतालाई प्रवाह गरेको सेवा सुविधाको बारेमा विशेष कुराकानी गर्छौँ. आज यहाँसँग मैले कुराकानी गरिनँ, अध्यक्ष नै हुनुभएको हुनाले आइदिनु भयो. तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ. रोसी गाउँपालिकाको पुनस्थापनाको निम्ति तपाईँहरूले जसरी सहयोग गर्नुभयो, टेक्सास र नर्थ अमेरिका दुइटै संस्थालाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ. हामीलाई यो विश्वास छ चाँडै रोसी गाउँपालिका आफ्नो लयमा फर्किन सक्नुहुनेछ. यही शुभकामना भनौँ, यही व्यक्त विचार व्यक्त गर्दै तपाईँहरूलाई आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु. र अन्तिममा हामीलाई एकी माया तामाङ यसमा अलिकति थप्न चाहन्छु.
हामी तामाङ भाषा संस्कृति कुरा गर्दा अमेरिकामा पनि तामाङ भाषाको कक्षा हुँदैछ भन्ने तपाईँलाई म शुभ गुड न्युज सुनाउन चाहन्छु. त्यो पनि अमेरिकाको एकदमै प्रसिद्ध युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कले. तपाईँ गुगल गर्नुभयो भने विश्वमै आई थिङ्क टप ऱ्याङ्किङ युनिभर्सिटी हो त्यो. युनिभर्सिटीको लिङ्ग्विस्टिक डिपार्टमेन्टको पिटर जङ्ग्स भन्ने एउटा प्रोफेसरको अन्डरमा अहिले विभिन्न लोपोन्मुख भाषाहरूको लागि चाहिँ क्लासहरू हुँदो रहेछ. त्यसमा यसपालिको सेलेक्सन यो गएको फल सेसनमा चाहिँ तामाङ भाषालाई पनि उहाँले इन्ट्रोड्युस गर्नुभएको छ. त्यसको मतलब तामाङ भाषाको स्टुडेन्टहरू एमफिल सरी पिएचडी र ब्याचेसको लागि 10-11 विद्यार्थीले पढिरहनु भएको छ. त्यो ल्याङ्ग्वेजको लागि ब्रिजिङ गर्न सिकाउनको लागि चाहिँ हाम्रै तामाङ भाषी एकीमाया तामाङ उहाँ चाहिँ किसपाङ पाँच नुवागर हुनुहुन्छ. उहाँलाई नियुक्ति गर्नुभएको छ. उहाँले चाहिँ ब्रिजिङ गरिरहनु भएको छ यो क्लासलाई. तामाङ भाषालाई चाहिँ तपाईँको सिकाउने कामलाई ब्रिजिङ गर्नुभएको छ. र अर्को शुभ समाचार, फेरि अर्को सेमेस्टर भन्छ अब युएसको स्प्रिङ सेसनको लागि पनि बजेट फन्डिङ भइसकेको छ तामाङ भाषालाई सिकाउनको लागि. यो एउटा शुभ समाचार हाम्रो लागि, हाम्रो तामाङ कम्युनिटीको लागि. त्यसैले यो भाषा सिक्ने कुरामा चाहिँ नेपालमा अझै पनि विभिन्न समस्याहरूले अघि गर्न सकिरहेको भन्ने सुनिरहेको अवस्थामा अमेरिकाको एउटा प्रिपर युनिभर्सिटीमा चाहिँ तामाङ भाषा कक्षा भइरहेको छ भन्ने सुनाउँदा मलाई एकदम खुसी लाग्छ. र उहाँले अनि एकीमाया दिदीले चाहिँ यो कार्यक्रमलाई पनि नजिकबाट निहालिरहेको भएको हुँदा उहाँले पनि आर्थिक रूपमा 11,000 रुपियाँ सहयोग गर्ने प्रतिबद्ध दिनुभएको छ. थ्याङ्क यू. हस्, धन्यवाद. डम्फुसेलोको लागि एकीमाया तामाङजीलाई धेरै धन्यवाद छ. हामीलाई डम्फुसेलोको लागि 11,000 रुपियाँ, $11,000 त होइन नि आइसँग फेरि हामी अलिक कन्फ्युज भएको यहाँ अङ्ग्रेजीमै लेख्नु भएको छ उहाँले. धन्यवाद छ. नेपाली रुपियाँ रहेछ 11,000 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ. एकीमाया तामाङजीलाई हामी धन्यवाद दिन चाहन्छौँ यहाँबाट कार्यक्रम गर्नुभएको तर्फबाट. मैले यो हाँसी मजा गरेको हो. पैसा भोल्युमको कुरा आफ्नो ठाउँमा होला, हामीलाई सम्झिनु नै ठुलो मान्छौँ हामी. यस अर्थमा उहाँलाई धेरै धेरै धन्यवाद छ. अनि सूर्य मोक्तान तामाङज्यू जो आजको अतिथि पनि हुनुहुन्छ, उहाँ तामाङ सोसाइटी अफ टेक्सासको पूर्व अध्यक्ष निवर्तमान अध्यक्ष, उहाँले पनि 11,000 यो पनि रुपियाँ नै है यो रकम चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ. हेर्नुहोस् त, पैसा आएपछि हाम्रो म्युजिसियनहरू पनि कति चम्केका. पठाउँदै गर्नु होला अमेरिका अथवा सबै ठाउँमा रहेका आम दर्शक श्रोतालाई हामी यही भन्न चाहन्छौँ, हामी खुसी छौँ, हामी हाँसी मजाक गर्छौँ, रमाइलो गर्छौँ. यही हो डम्फुसेलोको विशेषता. यहाँहरूको सहयोगको लागि धेरै धेरै धन्यवाद छ. हामी कार्यक्रमको अन्तिम चरणमा छौँ. सानो बाबुजी, आजको बसाई, आजको प्रस्तुति तपाईँलाई कस्तो भयो, कस्तो महसुस भयो प्लिज? धन्यवाद स्पेसल्ली डम्फु एपिसोडमा इन्भाइट गर्नुहुने सम्पूर्ण टिम, स्पेसल्ली मेरो सूर्य दाई जहाँ एकदम सहयोग गरेर आउनुहुने. स्पेसल चाहिँ अलिकति कुरो चाहिँ म भन्छु ल. जुन अब म पनि अब यो स्थानमा आयो, यो ठाउँमा आयो, खासै म राम्रो गाउने कलाकार त होइन, तर पनि यो ठाउँमा आउनको लागि सूर्य दाईले पनि मलाई धेरै हेल्प गर्नुभएको छ. पहिल्यैदेखि भनिरहनु भएको थियो सानो बाबुको एपिसोड चाहियो चाहियो भनेर, होइन, अनि अलिकति जाडो मौसममा गरौँ न भनेर जाडो मौसममै गऱ्यो हामीले, होइन. सबैलाई एकदम एकदम धन्यवाद, विशेष गरी सञ्जीव भाइ झलक, एकदम मेरोभन्दा राम्रो स्वर भएको भाइहरू आएर मलाई ब्याकमा सपोर्ट गर्नुभयो, सबैले धन्यवाद. अनि मेरो गाउँको मेमे आउनु भएको छ उहाँ, होइन, उहाँ मेमेलाई पनि एकदम एकदम धन्यवाद. सम्पूर्ण टिमलाई, होइन, अतिथिगणहरूदेखि लिएर सबैजनालाई मलाई मेरो तर्फबाट यति सपोर्ट गरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु. हस्, धन्यवाद छ. पूजाजी के भन्नुहुन्छ? लासो फ्याफुला, म पूजा तामाङ. फर्स्ट अफ अलमा हाम्रो सूर्यजीजीलाई धेरै धेरै धन्यवाद, अनि इन्टायर टिम हाम्रो डम्फुसेलो मिडियाको सबैजनालाई धेरै धेरै धन्यवाद, अनि म्युजिसियन अनि हजुर सम्पूर्ण विशिष्ट व्यक्तित्वजन जीवहरूसँग भेट्न पाउँदा अत्यन्तै खुसी लागेको छ. सो यति मिठो गीतको लागि मलाई सानबाबु घिसिङजीले अप्रोच गर्नुभयो, धेरै धेरै धन्यवाद सबैजनालाई. थ्याङ्क यू सो मच, धन्यवाद. हस्, धन्यवाद तपाईँहरूको प्रस्तुति र विचारको लागि. हामी कार्यक्रमको अन्तिम चरणमा छौँ. हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुभएकोमा दिनेश लामाज्यू, ज्वाला वाइबज्यू, अनि बसन्त तामाङज्यू, अनि प्रमुख प्रशासकीय अधिकृत शिवप्रसाद भन्तनाज्यूलाई पनि धन्यवाद छ. अनि अमेरिकादेखि राहतसहित जस्तै तपाईँहरू पाल्नुभयो, प्रणेश तामाङज्यू, सूर्य मुक्तानज्यू, अनि फुलमाया घिसिङज्यू, त
तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ र हाम्रो कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएकोमा लालबहादुर थिङजीलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको डम्फू सेलो कार्यक्रमलाई सफल बनाउनुको निम्ति भुम्लु दुवार बमजन परिवार काभ्रेको टोली यहाँ आएर हामीलाई साथ दिनुभएको छ तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद छ र कलाकार साथीहरू वाद्यवादक होल टिमको तर्फबाट तपाईँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रमबाट हामी छुट्टिन्छौँ लसो फ्याफुल्ला